नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिबद्धता विपरीत प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। ओलीको अहम अन्त्य नभए पार्टी एक नरहने नेताहरूको चेतावनी। काठमाडौँमा उखु किसानको आन्दोलन जारी। पीडितको रकम भुक्तानी नदिन आफूलाई दबाव आएको उद्योग मन्त्री भट्टको प्रतिक्रिया। कोरोनाले आज नेपालमा 6 जनाको मृत्यु, 776 संक्रमित थपिए, 947 संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा भोलिदेखि यातायातको जोर बिजोर प्रणाली हट्ने, स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनको निर्देशन। र 12 जनालाई उछिन्दै वाटमोर नेपाली राष्ट्रिय क्रिकेटको मुख्य प्रशिक्षक नियुक्त, चुनौतीका लागि तयार रहेको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझका लागि बोलाएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। राष्ट्रिय सभाका अध्यक्ष तथा प्रतिनिधि सभाका सभामुखको सचिवालयले बैठक स्थगित भएको बताएको छ। हिजो नेकपा स्थायी कमिटी बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने सहमति भएको थियो। प्रधान न्यायाधीश पनि बैठकमा उपस्थित नहुने भएपछि बैठक स्थगित गरिएको हो। सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउबा यसअघि नै बैठकमा उपस्थित नहुने जनाएका थिए। प्रधान न्यायाधीश पनि उपस्थित नभएको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले उपस्थितिमा मात्रै बैठक गर्नुपर्ने हुन्थ्यो। अध्यादेश अनुसार पनि बैठकले निर्णय गर्नलाई अध्यक्षसहित 3 जना आवश्यक हुन्छ। बैठक स्थगन हुनुअघि नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको थियो। बुधबार स्थायी समिति बैठकमा सहमति भएअनुसार नेकपा अब विवाद समाधानको बाटोमा अघि बढ्नुपर्ने थियो। तर नेताहरू भने पार्टीभित्र थुप्रै तिक्तता कायम रहेकाले विवाद समाधानतर्फ नभई अझ उत्कर्षमा पुगेको दाबी गर्छन्। एक रिपोर्ट। विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र खैला बैला मचियो। यससँगै पार्टीका असन्तुष्ट 83 सांसदले राष्ट्रपति समक्ष संसद अधिवेशनको माग गर्दै समावेदन दर्ता गराउन खोजे। त्यसबाट हच्किएका प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिने प्रतिबद्धता जनाए। यससँगै दाहाल नेपाल समूहले राष्ट्रपति कार्यालयमा दर्ता गराउन खोजेको समावेदन पनि रोकियो, जसले नेकपाको विवाद हललाई हल भएको टिप्पणी गर्न थालियो। तर नेकपाका स्थायी कमिटी सदस्यहरू प्रधानमन्त्री ओलीले म नै राज्य हुँ भन्ने अहम नत्यागेसम्म विवाद समाधान नहुने बताउँछन्। अधिवेशन चाहिँ नि चलाएको भए यो अध्यादेश ल्याउनु पर्ने पनि थिएन नि त। अब अधिवेशन चलाउनेतिर उहाँहरूको ध्यानै नभएन। अनि त्यसो भएपछि चाहिँ नि अब यता अधिवेशन पनि माग गर्नु पर्यो भन्ने कुराहरू हामीले चाहिँ नि अब शीर्ष नेताहरू बसेर चाहिँ सरसल्लाह भएर चाहिँ यो दुवैतिर चाहिँ नि एक खालको चाहिँ भनौँ न, एकले अर्कालाई चाहिँ अब बाजिने हेर्दाखेरि त्यस्तो स्थिति देखे पनि त्यस्तो भयो। पछि चाहिँ नि अध्यादेश फिर्ता लिइसकेपछि उता पनि हामीले रोक्ने कामहरू भयो होइन। 8 महिनामा दोस्रो पटक ल्याएको अध्यादेश फिर्ता गर्नुपर्ने स्थितिमा पुगेका प्रधानमन्त्रीको राजनैतिक छवि धुमिलिएको अवस्था छ। अर्कोतर्फ अभिभावकीय भूमिकामा रहेकी राष्ट्रपतिप्रतिको अविश्वास पनि चुलिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले बुधबारको स्थायी कमिटी बैठकमा सहमति जनाए पनि भोलिपल्ट बिहिबार पुनः संवैधानिक परिषदको बैठक बोलाउन खोजेपछि नेताहरू चकित परे। यसबाट नेताहरू बीच अविश्वास झन चुलिएको छ। स्थायी कमिटी सदस्यहरू पार्टी एकता कायम राख्न विधि पद्धति र प्रणालीको गरिमा कायम राख्नुपर्ने बताउँछन्। सबैले पार्टी एकता जोगिनुपर्छ, पार्टीले एउटा विधि पद्धति र प्रणालीमा लैजानुपर्छ र लोकतान्त्रिक मूल्य मान्यता अनुरूपका संविधानमा व्यक्त भएका कतिपय प्रणालीहरूलाई संस्थागत गरिनुपर्छ। तिनीहरूलाई कमजोर हुन दिनु हुँदैन। हामीले नै प्राप्त गरेका उपलब्धिहरू जो संविधानमा हामीले लेखेका छौँ तिनीहरूलाई
कहीँ कतै कसैले पनि दुरुपयोग गर्नुहुन्न, त्यसप्रति प्रतिबद्ध र निष्ठावान भएर लोकतान्त्रिक प्रणालीलाई पार्टीभित्र पनि पार्टी बाहिर आम राज्यमा पनि ठिक ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने कुरा निकै राम्रोसँग उठ्यो। बुधबारको सहमतिपछि बाहिर सकारात्मक सङ्केत देखिए पनि नेकपा भित्रको विवाद भुसको आगो झैँ भित्रभित्र सल्किरहेको विश्लेषण गरिएको छ। प्रधानमन्त्री ओली अहिले पनि दाहालले पेश गरेको प्रस्ताव फिर्ता हुनुपर्ने अडानमै छन्। दाहाल नेपाल पक्ष भने त्यसलाई अस्वीकार गर्दै बहुमत सदस्यबाट निर्णय लिने प्रक्रियामा छन्। यसअघि भदौ 26कै निर्णयमा फर्किएर सङ्कट समाधान गर्न सकिने बताइरहेका ओली इतरका नेताहरू अब त्यो सम्भावना पनि टरेको बताउँछन्। त्यसैले नेकपाको भविष्य निर्धारणका लागि यही पुष 5 गतेको स्थायी कमिटी बैठक र 10 गते बस्ने केन्द्रीय कमिटी बैठकको प्रतीक्षा गर्नुको विकल्प देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। चिनी उद्योगीसँग वर्षौंदेखिको उखुको भुक्तानी लिन बाँकी किसान अहिले काठमाडौँको माइती घरमा आन्दोलन गरिरहेका छन्। उखु बेचे जस्तै अब उधारो सहमति नगर्ने भन्दै उनीहरूले सरकारको वार्ता प्रस्तावलाई समेत लत्याएका छन्। यसपटक रकम नलिई घर नफर्किने उनीहरूको अडान छ। यिनी हुन् सर्लाहीका 70 वर्षीय गगनदेव राय। 6 दिनदेखि यिनी काठमाडौँमा रहेका छन्। कोरोना संक्रमणको कहर बीच कुनै रहर पूरा गर्न यिनी यहाँ आएका होइनन्। चिनी मिल मालिकहरूले लिएको उखुको रकम भुक्तानी नगरेपछि उनी अन्य पीडितसँगै आन्दोलनका लागि काठमाडौँ आइपुगेका हुन्। खाने बस्ने राम्रो टुङ्गो नभए पनि यिनी हरेक दिन माइती घर पुग्छन् र अरू पीडितसँगै आन्दोलनमा सहभागी हुन्छन्। आज 6-7 दिन से यहाँ ठंडा में मर रहा है, लेकिन यही सरकार की कोई सुनवाई न है ना। यही लेकिन जब तक हमरा सबके पाई परमानेंट पे न होता है, जो कुछ करे पड़ता है ना, प्राण यहाँ चल जाते मार देते सो मंजूर है, लेकिन हमरा संपूर्ण किसान भाई के जब तक परमानेंट पे न होती तब तक हम सब यहाँ से जाए वाला में से न छी। सर्लाहीकै अर्को किसान नथुनी चौधरीको पीडा पनि उस्तै छ। चिनी मिलले पैसा नदिएका कारण घर व्यवहार चलाउनै मुस्किल भएपछि उनी अरूसँगै यहाँ आएका हुन्। कि गर कि मर भने जस्तै अब उखुको रकम नली गाउँ फर्किँदै नफर्किने मनस्थितिमा छन् नथुनी। नेता सब जीत जीत के चल गए, सब ऐसे अथी कर ले, हमरा सबके मरे छी ब्याज में 30 ऐसे ब्याज जते उपजा न भेली तते हम सब कोनो प्रमाणित हम सब कोनो देखिए वैसे हम पूरा पर्व अथी लेके आए, नेट लेके आयल छी, नेट दिल की आज तक ले से ढेउआ के हमरा सबके भुगतानी न कल के 15 दिन में देबै, 2 महीना में देबै, 1 महीना में हिमा कतय क दै छै। हमनी सब चल गेली घरे, नेट न चले। उखु किसानको यो समस्या अहिले उब्जेको होइन। वर्षौंदेखि चिनी मालिकहरूले किसानलाई पीडा दिइरहेका छन्। सरकारले श्रमिक किसानका पक्षमा बोलिदिनु पर्ने हो, तर सरकार नै व्यापारीको मतियार बनेपछि पीडित कहाँ जाने? यो होइन कि मतलब जे मनमा आयो भने कुर्सीमा बस्ने मान्छेले भनिदिए पनि त्यो चाहिने राम्रो कुरो होइन। अब के गर्नुहुन्छ भने उहाँले चाहिने उहाँलाई जति किसान छ हाम्रो, उहाँ किसानको पैसा उद्योगीबाट हुन्छ कि आफ्नोबाट सरकारको धिरकुटीबाट हुन्छ कि दिएर पठाओस्। अधिकार कर्मीहरू भने किसानको यो समस्या तत्काल समाधान हुनेमा आशंका व्यक्त गर्छन्। सर्वहारा वर्गको उत्थानका लागि भन्दै सशक्त विद्रोह गरेर सत्तामा पुगेका व्यक्तिहरू व्यापारी र माफियाकै पक्षमा रहेको उनीहरूको दाबी छ। यो सरकार माफियाले चलाएको छ। सरकारका हरेक मान्छे कुनै पनि काम बिना पैसा गर्दैनन्। यी किसानले जति पैसा पाउनु छ त्यो पैसा म आधी तिमीहरूलाई दिन्छु, मलाई यो पैसा दिलाइदेऊ भन्यो भने भोलिपल्ट पैसा आउँछ। अब यो सरकारका मान्छेले, मन्त्रीले, नेताले यी व्यापारीसँग पैसा खाएका छन्। किसानलाई अहिले पैसा दिनुभन्दा अलिअलि पैसा मन्त्री र व्यापारीलाई पैसा खुवाएर जग्गामा लगानी गर्यो भने योभन्दा बढी फाइदा हुन्छ उनीहरूलाई। सरकारले गत वर्ष पुस 18 गते करिब 1 महिनाभित्र रकम भुक्तानी गर्ने गरी किसान र उद्योगबीच सम्झौता गराएको थियो। 1 वर्ष पुग्नै लाग्दा पनि रकम नपाएपछि किसान निर्णय आन्दोलनमा उत्रिएका हुन्। उद्योगीकै पक्षमा रहेको सरकारले बोलाएको वार्तालाई समेत उनीहरूले व्यवस्था गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। उखु किसानको पैसा नदिने उद्योगीहरूलाई कडा कारबाही गरी पैसा असुल गराउन चौतर्फी दबाव सृजना भएको छ।
तर सरकारले पीडित किसानको पक्षमा काम गर्न सकिरहेको छैन, बरु उखु उद्योगीहरूलाई कारबाही नगराउन दबाब आएको भन्दै विभागीय मन्त्री निरीहपन प्रकट गरिरहेका छन्। बिक्री गरिएको उखुको मूल्य नपाएको भन्दै उखु किसानहरू सरकारलाई दबाब दिन काठमाडौँमा भेला भएका छन्। भन्सुनदेखि सडक आन्दोलनमा निस्किँदा समेत यी किसानहरूको समस्या जिउका तिउँ छन्। किसानलाई चरम मर्कामा पारेर व्यवसाय गरिरहेका उद्योगीहरूलाई कडा कारबाही गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै सांसदहरूले उद्योगीहरूलाई कारबाही गरी उखु किसानको बक्यौता रकम तिराउनु पर्ने बताएका हुन्। एउटै कुरा के हो भने राज्यलाई विभिन्न बहाना गराएर पैसा नतिर्ने र त्यो पैसाले अरू खेलमेलो गर्ने भएका हुनाले व्यवसायहरू नतिरेका हुन्। माननीय मन्त्रीज्यूले यो हाम्रो सरकारको एउटा सफलता पनि हुन्छ र उखु किसान व्यवसायहरूलाई ब्याज तिर्नुपर्ने कुरामा पनि र तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका ब्याज तिर्नुपर्छ। यो शशिकान्त अग्रवालजीलाई पनि मेरो प्रश्न हो, तपाईँहरू ब्याज तिर्न तयार हुनुहुन्छ कि हुन्न? तपाईँहरूले अरू व्यवसायहरूलाई पनि प्रेरणा गर्नुपर्छ र ब्याज उखु किसानको ब्याज पनि तिर्नु। जनता समाजवादी पार्टी नेपालकी सांसद अमृता देवी अग्रहरीले 1 वर्ष पहिला पनि उखु किसानको आन्दोलन भएको स्मरण गर्दै त्यति बेला सरकारलाई निर्देशन दिएको भए पनि सरकारले मौनता साधेको आरोप लगाइन्। 1 वर्ष पहिला पनि हामी कतिचोटि यो उखुको विषयमा छलफल गर्यौं, छलफल गरेर निर्णय पनि भयो, राज्यलाई निर्देशन पनि गरियो, तर राज्यले किन मौनता साध्यो आजसम्म चाहिँ हामीले बुझ्न सकेका छैनौं। पछिल्लो समय उखु किसानहरूको मार्कालाई सांसदहरूले मध्यनजर गरे पनि बक्यौता रकम तिराउन न उद्योग मन्त्रालय सफल भएको छ, न बक्यौता रकम नतिरेर किसान ठग्ने उद्योगीहरूलाई कारबाही गर्न सकेको छ। बरु उद्योग मन्त्री लेखराज भट्टले त्यस्ता उद्योगीहरूले कारबाही नगराउन शीर्ष नेताहरूलाई भन्सुन गरी आफूमाथि दबाब दिने गरेको दाबी गरे। यहाँ चाहिँ तपाईको न्यायको कुरो गर्ने, उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउन थाल्यो फोन आउँछ, होइन त्यसलाई त रोक्नु पर्यो नि, उद्योगीले त तिर्छु भने 4 दिन रोकिदिनु पर्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। ठग उद्योगी जोगाउन नेताहरूको फोन आइरहेको मन्त्री भट्टको तर्क छ। मन्त्रीको भनाइ यदि सत्य हो भने किसानमाथि गरिएको अपराध योभन्दा ठूलो अरू के हुन सक्छ? मन्त्री भट्ट किसानहरूकै पक्षमा संवेदनशील छन् भने ती नेताहरूको दबाब सार्वजनिक गर्न जरुरी छ। यदि होइन भने एकले अर्कालाई दोषारोपण गर्ने र अन्ततः किसानहरूलाई नै पिल्साउने कार्य बन्द गरिन जरुरी छ। संसदीय समितिले 7 दिन भित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। यदि यो निर्देशन परिपालना भए मात्रै किसानहरू खुसी हुनेछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस संक्रमणले थप 6 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1749 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 776 संक्रमित थपिएका छन्। 24 घण्टामा 6588 जनाको PCR परीक्षण गर्दा 468 पुरुष र 308 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 363 जना रहेका छन्। काठमाडौँका 273, ललितपुरका 49 र भक्तपुरका 41 संक्रमित पाइएका हुन्। आज देशभर 947 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार आइसोलेसनमा 9580 संक्रमित रहेका छन्। 281 जना आइसियुमा र 59 जना भेन्टिलेटरमा उपचाररत छन्। वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने अधिकृतहरूलाई कारबाही गर्न संसदीय समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिको आजको बैठकले वन कर्मचारीलाई कारबाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने निर्णय गरेको छ। बैठकपछि निर्णय सुनाउँदै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रतिवेदनमा दोषी किटान भएका पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरिएको बताउनुभयो।
बैठकले काटिएका रुखलाई अनलाइन बोलपत्र आह्वान गरी बिक्री गर्न पनि निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि एक उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले संविधान जारी भएपछि जलस्रोतको उपयोग 3वटै तहबाट गर्ने संवैधानिक व्यवस्था भएअनुसार नै नीति तयार पारेको स्पष्ट पार्नुभयो। उहाँले जलस्रोतलाई सिंचाई, जलविद्युत र पर्यटन पूर्वाधारका रूपमा उपयोग गर्ने स्पष्ट दृष्टिकोण नीतिले अवलम्बन गरेको दावी गर्नुभयो। राष्ट्रिय जल उपयोगको बहुआयामिक आवश्यकताको सहज परिपूर्ति गर्ने, जलस्रोतको बहुआयामिक तथा सामान्यिक विकास र उपयोग गरी राष्ट्रिय उत्पादन वृद्धिमा योगदान पुर्याउने उद्देश्य राष्ट्रिय जलस्रोत नीतिले राखेको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा जलस्रोतको संरक्षण, विकास तथा उपयोग गर्ने नागरिकका आवश्यकता परिपूर्तिका लागि आवश्यक पर्ने जलस्रोत जन्य सेवा सुविधा सहज, सुलभ र सुपथ सामान्य तवरले उपलब्ध हुने गरी जलस्रोत क्षेत्रको विकास गर्ने उद्देश्य पनि राखिएको छ। काठमाडौँ उपत्यकामा यातायातमा लागू भएको जोर बिजोर प्रणाली हट्ने भएको छ। यातायात व्यवसायी र मजदुर सङ्घ संस्थाका प्रतिनिधिसँगको छलफलपछि जिल्ला प्रशासन कार्यालयले काठमाडौँमा भोलिदेखि जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सवारी साधनमा देखिएको यात्रुको चापलाई मध्यनजर गर्दै जोर बिजोर प्रणाली हटाउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अनिवार्य रूपमा पालना गर्दै यातायात चलाउन आग्रह गर्नुभयो। लामो समयको लकडाउन र निषेधाज्ञा हटेपछि पनि जोर बिजोर प्रणाली कायमै गरिएको थियो। सवारी साधनमा यात्रुको चाप बढेको भन्दै जोर बिजोर हटाउने निर्णय भएको हो। अब पालो आर्थिक समाचारको। साताको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेको छ। नेप्से आज 22.7 अङ्कले ओह्रालो लागेको हो। कारोबार सुरु भएदेखि नै ओह्रालो लाग्न थालेको शेयर बजार बन्द हुने समयसम्म 2032 अङ्कमा आइपुगेर रोकिएको हो। आज माइक्रो फाइनान्स बाहेक सबै समूहको सूचक घटेको छ। सबैभन्दा धेरै जीवन बिमा समूहको सूचक 274.27 अङ्कले घटेको छ। आज 6 अर्ब 76 करोड 98 लाख रुपियाँ बराबरको 14 करोड 11 लाख भन्दा धेरै किता शेयर किनबेच भएको छ। नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेडको सबैभन्दा धेरै 80 करोड 25 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार मापक सूचक घटे पनि आज माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका शेयर लगानीकर्ताले सबैभन्दा धेरै झन्डै 10% कमाएका छन्। नारायणी डेभलपमेन्ट विकास बैंक लिमिटेडका शेयर लगानीकर्ताले भने सबैभन्दा धेरै 7.51% गुमाएका छन्। हामीसँग राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका राष्ट्रपति इम्यानुअल मैक्रोनलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मैक्रोनमा कोरोना पोजिटिभ देखिएको त्यहाँको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको हो। कार्यालयले उनी अब 7 दिनसम्म आइसोलेसनमा बस्ने जानकारी पनि दिएको छ। मैक्रोनले बुधबार मात्र पोर्चुगलका प्रधानमन्त्री एन्टोनियो कोस्टासँग भेटघाट गरेका थिए। उनी प्रधानमन्त्री जिन कास्टेक्ससँगको सम्पर्कमा पनि थिए। कास्टेक्सले आफू सेल्फ आइसोलेसनमा बस्ने बताइसकेका छन्। फ्रान्समा बुधबार एकै दिन 17,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। सोही अवधिमा त्यहाँ कोरोनाले 289 को मृत्यु भएको थियो।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संज्ञानले अस्ट्रेलियाका डब वाटमोरलाई नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। नेपाल क्रिकेट संज्ञानले आज वाटमोरलाई मुख्य प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको हो। श्रीलङ्कालाई सन् 1996 को आइसिसी विश्वकप उपाधि दिलाएका वाटमोर अन्तर्राष्ट्रिय क्रिकेट म्यानेजरको रूपमा चर्चित व्यक्ति हुन्। उनले श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र जिम्बाब्वेको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। हाल उनी सिङ्गापुरको मुख्य प्रशिक्षक रहेका छन्। उनका म्यानेजर कौस्तभ लाहिरीले नेपालमा क्षमतावान खेलाडी रहेको र क्रिकेटमा नेपालको भविष्य उज्जवल भएकाले वाटमोर नयाँ चुनौतीका लागि तयार भएको बताएका छन्। प्रशिक्षकका लागि वाटमोर सहित 12 जना प्रतिस्पर्धामा थिए। यस्तै रौनक मल्ल क्यानको महाप्रबन्धक र विनोद दास क्रिकेट म्यानेजर नियुक्त भएका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिबद्धता विपरीत प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। ओलीको अहम अन्त्य नभए पार्टी एक नरहने नेताहरूको चेतावनी। काठमाडौँमा उखु किसानको आन्दोलन जारी। पीडितको रकम भुक्तानी नदिन आफूलाई दबाब आएको उद्योग मन्त्री भट्टको प्रतिक्रिया। कोरोनाले आज नेपालमा 6 जनाको मृत्यु, 776 संक्रमित थपिए, 947 संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा भोलिदेखि यातायातको जोर बिजोर प्रणाली हट्ने, स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनको निर्देशन। र 12 जनालाई उछिन्दै वाटमोर नेपाली राष्ट्रिय क्रिकेटको मुख्य प्रशिक्षक नियुक्त, चुनौतीका लागि तयार रहेको प्रतिक्रिया। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।